कोही मान्छे अब बदमासी गर्यो कसैले भने त म त बचाउन सक्दिनँ त, कसैलाई पनि बचाउन सक्दिनँ म बदमासी गऱ्यो भने। अब बदमासी गरेर कोही पऱ्यो भने छानबिन गर्ने प्रहरीको काम, म प्रहरीको काम गर्दिनँ। अब म त्यो अभियोजन गर्ने काम सरकारी वकिलको, म्याद दिने पक्रिने आदेश दिने अदालतको काम, म्याद थप्ने अदालतको काम, मुद्दा हेर्ने अदालतको काम, ती सबै कुरा त म गर्ने होइन नि त मैले। त्यसो भएर म आफ्ना काममा हुन्छु, मबाट नो इन्टरफेरेन्स हेर्छ। म पुलिसलाई यसो गर उसो गर फलाना निर्दोष मान्छेलाई फर्सा अथवा फलानालाई छोड्दे दोषी भए पनि त्यो भन्दिनँ। र त्यो मैले न्यायालयमा त आँखामा पट्टी बाँधेको चित्र हुन्छ, म त मान्छेको अनुहार हेर्दिनँ भनेको छु, त्यो त्यो साँचो हो। कोही पनि मान्छे होस् बस गल्ती गर्छ जान्छ, राम्रो काम गर्छ प्रशंसित हुन्छ, त्यस कुरामा कुनै उस छैन। अब गल्ती गर्ने आफू खान्छ खुर्सानी, पिरो भएपछि गाली गर्छ मलाई, त्यो त मिलेन नि। त्यसकारण मैले भनेको छु म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। मैले भ्रष्टाचार गर्दिनँ अरूलाई पनि गर्न दिन्न भन्ने सुनेको छ कि छैन? सुनेको छ भने होसियार भए हुन्छ। जो कोही पनि भ्रष्टाचार गर्न दिन्न थाहा भयो भने पुलिसले छानबिन गर्छ, म रोक्दिनँ। पुलिसलाई नरोकेपछि छानबिन गर्छ पुलिसले, त्यस कारण म रोक्दिनँ। यसर्थ नेपालमा अलिक अस्थिरता र अलिक राजनीति उल्टो दिशामा नहिँडेर उल्टो दिशामा ससाना पार्टीहरू ठुला ठुला पार्टीहरूका काँध फेरि फेरिकन, तिम्रो काँध मलाई सजिलो लागेन छोडिदियो, अर्को काँध तिम्रो राम्रो लागेको छ मलाई काँध भने हामीले अन्त गरिदिउँ। यसमा यस्तो पनि छ प्रधानमन्त्रीज्यू, त्यो काँधभन्दा मेरो सजिलो छ भनेर फेरि थाप्न यहाँहरू पनि प्रतिस्पर्धा गर्नुभयो नि? छैन, त्यो त यो बिन्दुमा पुर्याउनका लागि केही प्रोसेस चल्न पर्थ्यो। रोड म्याप क्लियर थियो पहिले नै? रोड म्याप त स्टेबिलिटी हो, स्वच्छता हो, सुशासन हो, विकास हो, रोड म्याप त्यो हो। एउटा प्रश्न उठाएको देखिन्छ, तपाईँहरूले पनि सोध्या देखिन्छ, यो शीर्षकै राख्नुभएको छ तपाईँले, दो बाटोमा लोकतन्त्र कहाँ दो बाटोमा छ? संसारभरिको कुरा गरेको हामीले, ए संसारभरिको संसारभरि नै लोकतन्त्र दो बाटोमा छैन। त्रुटिहरू हुन सक्छन् तर मान्छेको जीवन अमूल्य छ, गल्ती गर्यो भने पनि मारिहाल्नु हुँदैन। हामी त दोषीलाई पनि मार्नुहुन्न भन्ने नीतिको कारण गरेर आएको हो। संविधान बनाउँदाखेरि पनि पहिलेदेखि संविधान बनाउने बेलामा पनि मृत्युदण्ड मृत्युदण्ड भन्दा भावनामा नबगौँ, यसमा मृत्युदण्ड उसमा मृत्युदण्ड भन्दा ज्यान लिने काम चाहिँ गर्नु हुँदैन राज्यले। त्यस कारण यो यो अरस्तु र प्लेटोको समयको अथवा शुक्रातको समयको होइन, बिचको प्याला दिएर आफै पी भन्न बगाउने त्यस्तो खालको होइन। यो प्रणाली लोकतान्त्रिक प्रणाली हो र आफ्नो सजाय भोगेर फेरि आएर एउटा असल जिन्दगी बिताउन सक्छ मान्छेले, त्यो अवसर दिनुपर्छ। कहिले कहिले के हुन्छ भने, म जेलमा बसेको मान्छे 19 वर्ष चलिरहेको बेला, जेलमा 19 वर्ष चलिरहेको बेला सर्वोच्च अदालतबाट सफाई पायो, 19 वर्ष 18 वर्ष पुरा गरेर 20 वर्ष लाग्न लागेको थियो, त्यस बेला 19 वर्ष बसेपछि सफाई पायो। उसले प्रश्न गर्यो, फैसला आयो तिम्रो सफाई पायौ भन्दा गम्भीर भएर सुन्यो, चुप लाग्यो, भावहीन भाव सुन्ने भएर सुन। जब उसलाई छोड्ने बेला हो, ऊ रोयो र उसले भन्यो, म कहाँ जाने, म निर्दोष थिएँ भने 19 वर्ष किन बस्नु पऱ्यो? म मेरो श्रीमतीले अर्को बिहे गरिन्, बाबुआमा मरे, भर्खर बिहे गरेका थियो, छोराछोरी थिएनन्, मेरो अंश सर्वस्व सहित जन्मकैद भनेको हुनाले सर्वस्व हो, दाजुभाइले यसो सर्वस्व गरे गरी भाँडसँग खाए,
अब मेरो त न कोही छ न केही छ, पुर्ख्यौली थलो थियो रे भने जस्तो मात्रै हो मेरो घर भन्ने, घर छैन, जग्गा जमिन छैन, जाने कहाँ, गएर बास कसकोमा माग्ने मैले गाउँमा घर, मेरो त घर छैन, दिलाम्बर गइसक्यो, कहाँ बास माग्ने। जेलरलाई उसले प्रश्न गर्दै गयो, जेलर साहब म के गरेर जाने, बसमा चढेर त, बसमा चढेर म जाउँदा ओर्लिने कहाँ जेलर साहब त्यो बताइदिनुहोस्, कहाँ ओर्लिने म। त्यति बेला जेलर आफै रोयो, उसमा पनि केही उपाय थियो, त्यो मान्छे कहाँ जाने। अब हामीले सबै कुराहरूलाई सच्याउनु छ समयमै, यस्तो कथाहरू नदोहोऱ्यौँ, अन्यायमा कोही नपरोस्, भट्याइँ गर्ने कोही नउठ्योस्। केपी ओली प्रधानमन्त्री भएको बेलामा पूर्व सहकर्मी पूर्व गृहमन्त्री यहाँले नै गृहमन्त्री बनाउनु भयो र यहाँले नै फेरि कस्टडीमा यहाँकै सरकारको